नमस्कार दर्शकवृन्द, हामीले तपाईँहरूलाई सौजन्य मिडियाद्वारा प्रायोजित हाम्रा विभिन्न कार्यक्रमहरूमा शिक्षासँग सम्बन्धित विविध विषयवस्तुहरूको बारेमा जानकारी गराइरहेका छौँ। हामीले तपाईँहरूलाई राष्ट्र तथा अन्तर्राष्ट्रिय क्षेत्रका विभिन्न शैक्षिक संस्थाहरूको बारेमा, शैक्षिक प्रणालीको बारेमा र यससँग सम्बन्धित विभिन्न न्युज एन्ड भ्युजहरू प्रस्तुत गरिरहेका छौँ। आज मैले तपाईँहरूलाई एउटा यस्तो कुराकानी प्रस्तुत गर्न लागिरहेको छु, जुन नेपालमा शैक्षिक परामर्शको जगतमा के कस्ता प्याराडाइमहरू सिफ्ट भइरहेका छन्, धेरै इरोरहरू भइरहेका छन्, धेरै ट्रायल एन्ड इरोर भइरहेका छन्, त्यसबाट सिक्दै नेपाल सरकार पनि सँगसँगै हातमा हात मिलाएर अगाडि बढिरहेको छ। कुरा गर्दैछु इक्यानका गतिविधिको विषयमा। इक्यानका महासचिव शेषराज भट्टराई आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। आउनुहोस् दर्शकवृन्द, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। शेष सर, यहाँलाई कार्यक्रममा स्वागत छ। थ्याङ्क यू सो मच। हजुर, विशेष गरी इक्यानको नयाँ कार्य समिति चयन भएको, अझ भनौँ यहाँ महासचिव भएर यो नयाँ कार्य समिति अगाडि बढेको आज एक वर्ष पुगेको छ। तपाईँहरूले चुनावी माहौलको समयमा यो गर्छु ऊ गर्छु भनेर जुन लेखेको पर्चा, दुवै पक्षको पर्चा मसँग सुरक्षितै छ। तपाईँहरूले भनेका कुराहरू के पुरा गर्नुभयो, के पुरा गर्न बाँकी छ त्यो मलाई भनिदिनुहोस् न। यसमा अब सर्वप्रथम त तपाईँले भने जस्तै आज हामी चुनाव जितेर खास गरी यो इक्यानमा यो कार्य समिति आएको आज एक वर्ष भएछ र दौरानमा चुनाव प्रचार प्रसारमा हामीले यसरी जाने यो गर्ने भन्ने कुराहरू जुन ढङ्गबाट अगाडि बढाएका थियौँ त्यसमा केही कुराहरूमा त हामी सबल पनि भएका छौँ, तथापि गर्नुपर्ने कुराहरू अझै बाँकी नै छन् र अब आगामी वर्षमा हामीले त्यो कुरा गर्नेछौँ। र एउटा कुरा के हुने रहेछ भने एउटा अम्ब्रेला अर्गनाइजेसनमा आइसके पछाडि, यो खालको एसोसिएसनमा आइसके पछाडि, यसको नेतृत्वमा आइरहँदाखेरि यसका जटिलताहरू जे अगाडि छन् ती जटिलताहरूलाई नबुझिकन अथवा त्यो विषयमा बहस नगरिकन अरू धेरै कुराहरूमा अगाडि बढ्न नसकिने रहेछ। म उदाहरण दिउँ, यो बिचमा हामीले धेरै ट्रायल एन्ड इररका कुरा तपाईँले गर्नुभयो, यो कुराहरूलाई पनि हामीले आत्मसात गऱ्यौँ। सँगसँगै पोलिसी मेकिङ फर्मेसनमा पनि हामीमा धेरै कुराहरू आयो, त्यस विषयमा पनि अहिले बहस गरौँला। तथापि हामीले केही कुराहरू गरेका छौँ र इक्यानको 22 वर्ष इतिहासलाई यदि तपाईँले पछाडि फर्केर हेर्नुहुन्छ भने यो ट्रायल चाहिँ यो एक किसिमको इन्डेभ्योर भन्छु म, त्यो गन्तव्य अगाडि बढ्ने क्रममा चाहिँ हामीले सबैभन्दा ठुलो मिसन हाम्रो अब्जेक्टिभ भनेको चाहिँ इन्टरनेसनल एजुकेसनको क्लाइमेट पोजिटिभ बनाउने नेपालमा भन्ने जुन मिसन छ त्यसलाई चाहिँ हामीले भरपूर प्रयास गरेका छौँ र त्यो कुरामा चाहिँ हामी सक्सेस पनि भएको छौँ। यो एक वर्षको दौरानमा हामीले इन्टरनेसनल एजुकेसनको यो एन्टरप्रेनर कल्चरलाई पोजिटिभ बनाऊ भन्ने जुन एउटा मिसन थियो हाम्रो, त्यो कुरामा चाहिँ हामी 100% सक्सेस छौँ। र सँगसँगै अरू गर्नुपर्ने कुराहरू, खास गरी यो हामी एजुकेसन कन्सल्टेन्सीमा आबद्ध भएका र यो एसोसिएसनमा रहेका साथीहरूको बिजनेस इन्हान्स गर्ने, उहाँहरूलाई एउटा राम्रो खालको गन्तव्यमा पुर्याउने भन्ने खालका कुराहरूमा चाहिँ कता कता हामी अझै पनि त्यो कुराहरूमा चाहिँ अगाडि बढ्न नसकेको भन्ने कुराहरू मैले पाएको छु। यहाँले यो कुरा गरिरहँदाखेरि मलाई एउटा विषयवस्तुमा अलिकति याद आयो, आरोप प्रत्यारोप र गाली गलौज गर्ने विषयमा कन्सल्टेन्सीलाई नैतिक दलाल भन्छन् होइन, र के हो यो कन्सल्टेन्सी व्यवसाय आफैमा फोरी हो कि अथवा यसलाई मोनिटरिङ गर्ने क्रममा गभर्मेन्टले पनि विभिन्न नियमहरू कानुनहरू ल्याइरहेको छ र पनि यो यताकता अझ सुनिन्छ, के हो कारण यसको? यसमा अब तपाईँले अब एकदमै सोसियल न्यारेटिभ जुन छ, एक ढङ्गका व्यक्तिहरूले यो चाहिँ एउटा त्यो पथमा हिँडेको हो कि भन्ने हामीलाई आरोप लगाइन्छ, तर त्यसलाई त्यसरी हेर्नु हुँदैन अथवा त्यो नहेर्ने पर्ने धेरै आधारहरू पनि छन्। जस्तै आज तपाईँले नेपालको बाट जाने नेपाली विद्यार्थीहरूको डायस्फोरालाई क्यालकुलेट गर्नुभयो भने हामी इक्यानहरूको फर्मेसन जब भयो 20-22 वर्षको यो अवधि तपाईँले हेर्नुभयो भने आज त्यो डायस्फोरामा त्यो अस्ट्रेलिया होस्, क्यानाडा होस्, अमेरिका होस् या अन्य मुलुकहरूमा हुन्, हाम्रो त्यो हामीले पठाएका विद्यार्थीहरू आजको दिनमा उहाँहरू प्यारेन्टल स्टाटसमा हुनुहुन्छ, भनेको उहाँहरूको राम्रो पेनेट्रेसन छ त्यो सोसाइटीमा। आज अस्ट्रेलियामा नेपाली कम्युनिटीलाई यतिसम्म बुझ्न थालिएको छ कि त्यहाँ अबको चुनावमा समेत प्रत्याशीको रूपमा हेरिएको छ। योबाट के बुझिन्छ भने यदि त्यो काम पोजिटिभ वेबाट गएको थिएन भने त्यो सम्भव थिएन। र हामीले जहिले पनि एडभोकेसी के कुरामा गऱ्यौँ भने यो सेगमेन्ट भनेको सेन्सिटिभ हो, नेपालको संविधानले प्रदत्त गरेको राइट टु एजुकेसन भन्ने कुरालाई, त्यो नेपालमा होस् या ग्लोबलले, त्यो कुरालाई हामीले के गरेका छौँ भन्दा एक किसिमले असिस्ट गरेका छौँ। यो हामी एन्टरप्रेनरहरूले अथवा कन्सल्ट्यान्टहरूले के गरेका छौँ त्यो कुरामा असिस्ट गरेका छौँ। र त्यसमा हिजोको दिनमा सिक्दै
अगाडि बढ्ने क्रममा आज भनेको प्रोफेसनल एटिट्युडबाट हामी त्यो कुरामा गर्न सम्भव छ. त्यही भएको हुनाले म तपाईँलाई भनौँ, तपाईँ आफै पनि यो कुरामा जानकार हुनुहुन्छ कि आज नेपाल त्यही भएर अस्ट्रेलियाको सवालमा थर्ड लार्जेस्ट रिक्रुटर कन्ट्रीको रूपमा होस् या अमेरिकाका इन्स्टिट्युसनहरूले नेपाली विद्यार्थीलाई पोजिटिभ हेर्ने बाहनामा होस् या इन्डियामा होस् या जापानमा होस् चाहे अन्य मुलुकमा नेपाली विद्यार्थीहरूको माग धेरै राम्रो छ. यदि गलत काम गरिन्थ्यो भने त्यो सम्भव थिएन, किनभने त्यो भनेको एउटा डेभलप सोसाइटी हो. त्यो ग्लोबल एरिनामा नेपाली विद्यार्थीहरूको इङ्गेजमेन्ट यति पोजिटिभ छ कि हाम्रो कामले पनि त्यो सम्भव भएको हो भनेर हामी प्राउडली भन्छौँ. र आजको दिन यहाँले यो विषयमा कुरा गरिरहँदाखेरि यहाँले भन्नु कि इक्यानहरू भन्नुभयो हजुर, र यहाँको कार्यकालमै इक्यान अहिले 2 फ्याक भएको छ. यसको के यसमा के तुस रह्यो, के चाहिँ नि उहाँहरूलाई चित्त बुझेन र उहाँहरू चाहिँ एउटा 2 भागमा विभाजन हुनुभयो, अथवा के हो यसको वास्तविकता? यो अलिकति नबुझेको कुरा हो. जस्तै इक्यान 2 फ्याक भएको छैन. इक्यान कार्य समिति तपाईँले आज 1 वर्ष भएको दौरानमा तपाईँले फर्केर हेर्नुहुन्छ भने 21 वटा हामी 21 जना छौँ अहिले आजको दिनमा इक्यानमा. भने हामी कोही पनि त्यहाँको कार्य समितिका पदाधिकारीहरू इक्यान छोडेर गएको छैन, र केही साथीहरू जसले आफ्नो विचारहरू यहाँ पाउन सक्नु भएन या अझ भनौँ त्यहाँ त धेरै साथीहरूको जो इनिसिएसन छ त्यो उहाँ चुनावै हारेर हारेको भोलिपल्टदेखि यस्ता खालका गतिविधिहरूमा उहाँहरू संलग्न हुनुभयो. दोस्रो कुरो भनेको अब हामीले जहिले पनि एफडिआईको विरोध गऱ्यौँ. यो हाम्रो सेक्टरमा यो कन्सल्टेन्सी भनेको सर्भिस ओरिएन्टेड एउटा टाइनी सेगमेन्ट हो. यसमा एफडिआई फरेन डाइरेक्ट इन्भेस्टमेन्ट यसमा हुनुहुँदैन भन्ने खालको एडभोकेसी गरौँ. यो कुरालाई नरुचाएर केही साथीहरू त्यता जानुभयो भने कोही नबुझेर जानुभएको छ अथवा कतिलाई हामीले पनि समेट्न सकेनौँ, यसमा हाम्रो पनि त्रुटिहरू हुनसक्ला. तर अब त्यसरी हेर्दाखेरि अब इक्यानै टुक्रेर गएको भन्ने त्यो पटक्कै होइन. म तपाईँलाई फेरि जानकार राखौँ, पछिल्लो 400 हामी इक्यान मेम्बरहरूमा अहिलेको एजिएमसम्म आइपुग्दाखेरि लगभग 30-35 जनाले मात्र इक्यानमा मेम्बरसिप रिन्यू नगराएको स्थिति हो. यो भनेको एन्युअली इक्यानको हिस्ट्रीमा यस्ता खालको कुराहरू 30-35 जना 40 जना 50 जना रिन्यू नगर्ने परम्परा छ र अनि नयाँ साथीहरू आउने परम्परा छ. यो स्वाभाविक पनि हो. र यसरी हेर्दाखेरि त्यो बाहिर देखे जस्तो इक्यानै फुटेर अगाडि बढेको भन्ने त्यो होइन. र त्यस्तो यहाँले एफडिआईको नाम लिनुभयो भर्खरै, मलाई त्यो विषयमा अलिकति जान्न मन लाग्यो. केही महिना अगाडि यो एफडिआईको विषयले धेरै मार्केट तात्यो होइन, के भन्छ यो विषयमा इक्यान? इक्यान पहिलो दिनदेखि नै जब चुनावमा हामी गयौँ र हाम्रो कार्य समितिले स्पष्ट रूपमा के कुरामा स्ट्यान्ड लिएको थियो भने यो सेक्टर कन्सल्टेन्सी एरिनामा नेपालमा फरेन डाइरेक्ट इन्भेस्टमेन्टको इन्ट्री हुनु हुँदैन भन्ने कुरामा हामी त्यो कुरामा हाम्रो स्ट्यान्ड पोजिटिभ थियो र अहिले पनि छ. र यो दौरानमा अब विभिन्न पोलिसी लुपहोलबाट विदेशी कम्पनीहरू नेपालमा एफटिआईको मोडालिटीबाट भित्र छिर्ने कुराहरू आइसके पछाडि हामीले यो कुराको विरोध गऱ्यौँ अथवा पोलिसी मेकिङमा पनि हामीले गऱ्यौँ. यो कुराहरूमा लबी गरौँ भनौँ, हाम्रो एसोसिएसनको धर्म थियो, हामीले त्यो लबी गऱ्यौँ र यो कुराहरू बुझाउन सक्ने प्रयासहरूमा हामीले लागि परेका छौँ. र आगामी दिनमा पनि हामीले स्पष्टसँग एफडिआई नेपालमा हुनुहुँदैन, एफडिआईको मोडेलबाट कुनै पनि कम्पनीहरू एक्जिट हुनुहुँदैन भन्ने कुराहरूमा हामी जुनै पनि सरकारवाला निकायमा गएर हाम्रो उपस्थिति त्यहाँ राख्छौँ र हाम्रो त्यो डिकलाई अगाडि बढाउँछौँ. र इक्यानले यो विषयमा चाहिँ स्पष्ट रूपमा के गर्यो भने यो कुराहरूलाई लिएर नेपालमा छरिएर रहेका एजुकेसन कन्सल्टेन्सीका एसोसिएसनहरूसँग आबद्ध भएर हामीले गोलबद्ध भएर यो विषयमा प्रेस कन्फरेन्सदेखि प्रेस रिलिजदेखि लिएर सरकारवाला निकायहरूसँग गएर यो स्टाटस यो हो भन्ने खालको कुराहरू गऱ्यौँ. र नेपाली बजार नेपालको एजुकेसन ग्राफ्स गर्ने इन्टरनेसनल एजुकेसन ग्राफ्स गर्ने जुन अधिकार नेपालको एजुकेसन कन्सल्टेन्सीलाई दिनुपर्छ, यहाँको अर्ग्यानिक कम्पनीहरूलाई दिनुपर्छ भन्ने लबीहरू हामीले स्टिल गरेका छौँ. र आगामी दिनमा पनि हामी जुनै सुकै तवरबाट एजुकेसन कन्सल्टेन्सी एरियामा एफडिआईको मोरालिटीबाट अरू कन्सल्टेन्सीहरू आउनु हुँदैन. र सँगसँगै म तपाईँलाई भनौँ, हामीले हाम्रो एजिएममा स्पष्ट 12 बुँदे हामीले बुँदाहरू पारित गरेका छौँ र त्यसमा पहिलो बुँदामै हामीले त्यो एफडिआई मात्र होइन कि फ्रेन्चाइजी मोडलबाट आएका नेपाली कम्पनीहरूलाई पनि हामीले निषेधका कुराहरू गरेका छौँ. र यो कुराहरूमा हामीले नेपालको शिक्षा मन्त्रालय सँगसँगै अरू सरकारवाला निकायहरूसँग बसेर स्पष्टसम्म रूपमा हामीले अगाडि बढाउँछौँ. हाम्रा चरणबद्ध कार्यक्रमहरू अगाडि बढिरहेका छन् र हामी आगामी दिनमा पनि एफडिआईको विषयमा स्ट्रिक्टली अझै पनि इक्यान आगामी दिनहरूमा पनि एफडिआई नेपालमा
एफटिआई को मोरालिटी बाट कन्सल्टेन्सी एरिया में मैं फिर यहाँ बताऊँ एजुकेशन कन्सल्टेन्सी एरिया में मात्र हामीले यसलाई निषेध गर्ने कुराहरू गरेका छौं तर एफडीआई देश को समृद्ध का कुरा में गर्दाखेरि अब ठुलठुला हाइड्रो में अथवा अन्य ठुलठुला प्रोजेक्टर में हुन्छ भने हामी त्यसलाई फेरि रेड कार्पेटबाट स्वागत पनि गर्दछौं ओके जस्तो यहाँले यो विषयमा कुरा गरिरहँदाखेरि ईआईबीटी को कुरालाई पनि हामी अछुतो राख्न सक्दैनौ यसले मार्केटलाई एक लेभलमा घाइते नै बनायो यो कन्सल्टेन्ट साथीहरुकै वर्ड हो हैन हिजोको जुन रेशियोमा विद्यार्थीहरु अस्ट्रेलिया गइरहेको थियो अहिले एनओसीमा समस्या छ ईआईबीटी लगायत ईआईबीटी इन्टरनेशनलमा विद्यार्थीहरुलाई गभर्नमेन्टले ट्रस्ट गरिराको छैन होइन यो विषयमा कुरा गर्दाखेरि यो जब तपाईँको चाहिँ नि विद्यार्थीहरू अस्ट्रेलियामा ट्युसन प्रोटेक्सनका विभिन्न ऊ पनि छन् र पनि यो सानो विषयमा यत्रो ठुलो हल्ला किन के हो यो तपाईँले राम्रो प्रश्न गर्नुभयो अब हामी इक्यानमा हाम्रो कार्य समिति आइसके पछाडि पछिल्लो एक वर्षको दौरानलाई हेर्ने हो भने पछाडि फर्किएर हेर्ने हो भने कन्सल्टेन्सी इतिहासकै भनौँ होइन इन्टरनेसनल एजुकेसनमा हामी हाम्रो उपस्थिति भएको इतिहासमै सबैभन्दा जटिल अवस्था आएको भन्ने म बुझ्छु मैले व्यक्तिगत रूपमा यो एआइबिटी प्रकरणलाई किनभने एआइबिटी प्रकरण जे थियो तर त्यो जे भएको प्रकरणभन्दा पनि बढी नेपाली मिडिया सोसाइटी र राज्यका निकायहरूले जुन तरिकाबाट यसलाई पर्सिभ गर्यो त्यसले चाहिँ हाम्रो इन्डस्ट्रीप्रति अथवा हाम्रो सेक्टरप्रति नै नेगेटिभ म्यासेज गयो यो एउटा डेलिभरी डेफिसिट नै थियो यसरी हेर्दाखेरि यो जे थियो त्योभन्दा बढी नै यसलाई पोर्ट्रेट गरियो प्रोपोगान्डा मचाइयो र यो कुरालाई इक्यानले एकदमै संवेदनशील ढङ्गबाट अगाडि राखेको छ अथवा बढाइराखेको छ टिल डेट आज पनि यसका भर्डिक्टहरू आइसकेका छैनन् त्यहाँ ट्रिब्युनल केसेसहरू स्टिल जारी छन् अस्ट्रेलिया एआइबिटी उसमा भने नेपालमा हामीले इक्यानले हाम्रो हामीले के गर्यौँ भने फेरि पनि सम्पूर्ण सङ्घ संस्थाहरूलाई आबद्ध गरेर र सरोकारवाला खास गरी अस्ट्रेलियन हाई कमिसनका डेलिगेट्सहरूसँग यो बिचमा हामीले दसौँ पटक भेटेर एआइबिटीको विषयमा र नेपाल सरकार र हामी चाहिँ कन्सल्ट्यान्टहरू बिचमा धेरै चरणका भेटवार्ताहरू भएका छन् यो विषयवस्तुहरूको गहन अध्ययन भएका छन् म आफै सम्मिलित एउटा टिम गएर हाम्रो इक्यानबाट हामी नेपालको शिक्षा मन्त्रालय परराष्ट्र मन्त्रालयमा गएर ल वास्तविकता बुझेर नेपाली विद्यार्थीहरूको कानुनी उपचारका बाटाहरू खोजिनुपर्छ भन्ने कुराहरूमा हामी गएका छौँ अभिभावक र विद्यार्थीहरू ठगिनु हुँदैन त्यो अस्ट्रेलियन गभर्मेन्टले पनि एजुकेसनलाई एकदमै हाई डिग्री अफ रेस्पेक्टमा राखेको हुँदाखेरि त्यो ठाउँमा नेपालको छवि अथवा नेपाली विद्यार्थीहरू ठगिँदैनन् भन्ने कुरामा हामी आश्वस्त छौँ तथापि यो गभर्मेन्ट टु गभर्मेन्ट सरकार पनि भएको हुनाले गर्दाखेरि हामीले त्यो निकायहरूमा गएर चासो त राखेका छौँ सँगसँगै एउटा तपाईँले एउटा राम्रो प्रश्न के पनि गर्नुभयो भने यस पछाडि जुन एउटा पर्सेप्सन बनो त्यसले चाहिँ हामीलाई हेर्ने दृष्टिकोणमा अलिकति चेन्ज भएको छ एनएससीकै कुरा गरौँ नो अब्जेक्सन लेटर इस्यु गर्ने कुरामा शिक्षा मन्त्रालयमा अहिले पछिल्लो समयमा हामीले त्यो एआइबिटीको एउटा ट्रमा त्यो देख्छौँ त्यो जापानको केसमा पनि यो आइरहेको छ किनभने जापानमा हिजो जारी गरेको त्यो छ महिने नो अब्जेक्सन लेटरहरू अहिले उहाँहरूले बन्द गर्नुभएको छ उहाँहरूलाई त्यो खालको एउटा ट्रमेटिक एउटा अब्जर्भेसन छ तथापि त्यो कुरामा हामीले भनिरहेका छौँ कि जापानमा हिजोदेखिको परम्परा हो अथवा त्यो कल्चरलाई तपाईँहरूले पनि एडप्ट गर्नुपर्छ किनभने नेपाल सरकारको मातहतबाट काम गरेका एजुकेसन कन्सल्टेन्सी जो दर्ता छन् उनीहरूले गरेका काम कारवाहीहरूमा राज्य यति स्ट्रिक्ट हुनुहुँदैन किनभने यो एउटा समाजमा करी खान सक्ने पद्धति विकास गर्नको लागि निजी क्षेत्रको पनि ठुलो भूमिका छ भन्ने कुराहरू उहाँहरूलाई बुझाइरहेका छौँ तथापि डायलगहरू अनवरत रूपमा छन् हामीले अभिभावक सङ्घहरूलाई पनि ध्यान आकर्षण गराएका छौँ यस्ता खालका कार्यक्रमहरूमा हामीले एआइबिटी पछाडि आएका जुन एउटा नेपाली बजारमा कन्सल्टेन्सीप्रति हेर्ने दृष्टिकोण जुन न्यारेटिभ छ त्यसलाई चाहिँ हामीले अलिकति चेन्जेस गर्नु नै छ हजुर जस्तो भिजन 2030 छ लाखभन्दा बढी विद्यार्थीहरू युकेभित्र आउने युके सरकारले आफ्नो भिजन प्लान बनाएको छ इक्यानले यो विषयलाई कसरी हेरिरहेको छ एक्टिभिटिजहरू कसरी अगाडि बढिरहेको छ हामीले यो विषयमा जस्तै हामी हाम्रो एउटा पावरफुल पार्टनरको रूपमा ब्रिटिस काउन्सिल छ इक्यानको पावरफुल एउटा स्टेक होल्डर हो ब्रिटिस काउन्सिलले पनि हामीलाई एक्नोलेज गरेको छ त्यसरी वर्षेनी हामी बिचमा विभिन्न सहकार्य
र भई पनि राखेका छन् र यो पछिल्लो हाम्रो कार्य समिति आइसके पछाडी यो एक वर्षको दौरानमा नै हेर्ने हो भने हामीले ब्रिटिश काउन्सिल सँग पटक पटक हामीले यो विषयमा छलफल गरेका छौं सँगसँगै केही दिन अगाडि मात्र ब्रिटिश एम्बेसडर सँगै बसेर र त्यहाँको युके एजुकेशन सँग रिलेटेड डेलिगेट्सहरू सँग बसेर हामी अध्यक्ष लगायत हाम्रो टिम युरोप डिपार्टमेन्ट युके डिपार्टमेन्ट हेर्ने टिमहरू गएर यो विषयमा छलफलहरू भएका छन् र नेपालको विद्यार्थी रिक्रुटमेन्ट सम्बन्धीका पोलिसीहरू कसरी अगाडि बढ्छन् भन्ने कुराहरूमा गहन छलफल भएका छन् र आगामी दिनमा नेपाली विद्यार्थीहरूको एउटा राम्रो डेस्टिनेसनको रूपमा युके हुनेछ भन्ने कुरामा म विश्वस्त छु. ओके, जस्तो इक्यानले जति पनि एउटा विभिन्न क्रियाकलापहरू गर्छ त्यो विषयमा आफ्नो परामर्शदात्री संस्थाहरूलाई क्यापेबल बनाउनको लागि के कस्तो एक्टिभिटिजहरू गर्छ जसले गर्दा उहाँहरूले मर्यादित वेमा अथवा प्रोफेसनल वेमा काम गर्न सक्छ. एक्ज्याक्टली, अब यसमा अलिकति हामीले म चुनावमा आइसके पछाडि अथवा हाम्रो टिम चुनावबाट अगाडि निर्वाचित भएर आइसके पछाडि हामीले यो कुरालाई बडा माइन्युटली ध्यान दिएका छौँ र प्रोफेसनल डेभलपमेन्टका कुराहरूमा एउटा अन्टरप्रेनर कल्चरमा एउटा मान्छे कसरी उभिनुपर्छ एउटा लगानी गरेको एउटा कन्सल्ट्यान्ट कसरी उभिनुपर्छ भन्ने कुरामा हामीले एकदमै अब्जर्भ गरेर रिसर्च गरेर विकली जस्तो हामीले ट्रेनिङहरूको प्रोभिजनहरू इक्यानबाट गराएका छौँ. त्यो भनेको कहिले उसको बिजनेस इन्हान्स गर्ने सवालहरूमा होस्, कहिले स्किल डेभलपमेन्टका कुराहरू होस्, कहिले म्यानेजेरियल पद्धतिका कुराहरू हुन्, नयाँ नयाँ ग्लोबल एजुकेसन ट्रेन्डका कुराहरू हुन्, आइसिएफ भन्ने एउटा ठुलो संस्थाका विषयवस्तुहरूमा त्यसमा एजेन्सिप कसरी लिने, त्यहाँ काम गर्नका लागि अथवा अस्ट्रेलियन एउटा राम्रो एजेन्ट कसरी बन्ने भन्ने सवालहरूमा यस्ता टाइनी विषयवस्तु होस् या गहन विषयवस्तुहरूमा हामीले एकदमै ट्रेनिङका प्रोभिजनहरू गरेका छौँ. यो शाखाहरूले पनि हामीलाई यो अप्लाई गरेका छन्, यो पद्धतिलाई उहाँहरूले पनि फलो गर्नुभएको छ शाखा हाम्रा इक्यानका शाखाहरूले. र सँगसँगै अर्को म यहाँ के ठान्दछु भने जस्तै हामीले त्यो मात्र होइन कि हामी भनेको इन्टरनेसनल एजुकेसनसँग रिलेटेड अर्गनाइजेसन भइसके पछाडि हामी बिजनेस ओरिएन्टेसनमा हामी छौँ र अब हामीले सोसाइटीको लागि पनि केही गर्नुपर्छ भन्ने ढङ्गबाट यो एउटा कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटीका कामहरू हामीले गरेका छौँ. भर्खरै मात्र 12 र पर्सामा भएको जुन एक किसिमको नेचुरल एउटा स्ट्रम भयो त्यसलाई हामीले सपोर्ट गरेका छौँ. हामी आफै गएर प्रदेशका मुख्यमन्त्रीलाई दिएर राहत 5,02,000 राहत दिएर आएका छौँ. त्यस्तै हामीले स्कलरसिपका व्यवस्थाहरू गरेका छौँ. अन्य कुराहरूमा पनि हामीले अगाडि बढेका छौँ. समाजलाई पनि केही दिउँ होइन, यही समाजबाट हामीले केही पाउँछौँ भन्ने त्यो एउटा मूल एउटा धारणालाई हामीले बोकेर अगाडि बढेका छौँ. सँगसँगै अब सबैभन्दा ठुलो कुरो भनेको चाहिँ व्यक्तित्व विकासका कुराहरू, एउटा अन्टरप्रेनरसिपमा चाहिने स्किल्सहरू, टेक्निक्सहरूमा कसरी इन्हान्स गर्ने, इन्कर्पोरेट गर्ने भन्ने सवालमा चाहिँ हामीले काम गरिरहेका छौँ. हजुर, जस्तो इक्यानभित्र करिब 400 हाराहारीमा परामर्शदात्री संस्थाहरू हुनुहुन्छ, सँगसँगै मन्त्रालयमा दर्ता भएकै सेड्युल हेर्ने हो भने 2,000 बढी परामर्शदात्री संस्थाहरू छन् र अन्य छाता सङ्गठनमा पनि यसको अंशहरू बाँडिएको छ. तर जतिखेर एउटा कुनै वर्स्ट कन्डिसन आउँछ त्यो बेलामा चाहिँ ऊ इक्यानियन होइन भनेर पन्छिनुपर्ने बाध्यता छ तपाईँहरूभित्र. जस्तो डुप्लिकेट डकुमेन्टको विषयमा कुरा गरौँ अथवा कतै विद्यार्थीको ट्युसन प्रोटेक्सन भइदिएन, स्पेसली यो युरोपतिर बढी यस्तो खालको हल्लाहरू र प्रब्लमहरू आइरहेको हुन्छ. यो कुरालाई कहिले एड्रेस हुन्छ होला? जस्तो ओभरअल जस्तो तपाईँहरू मन्त्रालयसँग पनि सहकार्य गरेर समिति निर्माण गरेर गरिरहनु भएको छ, यसलाई अलिकति ब्ल्याक कर्नर राख्न सकिन्न जतिखेर पनि यो तपाईँको एउटा सफ्ट कर्नरबाट त्यो चिटिङ भइरहेकै छ, के भन्नुहुन्छ यसमा? एक्ज्याक्टली, यो एउटा सबैको चासोको विषय हो. स्वाभाविक रूपमा कुनै पनि सेक्टरलाई सही ढङ्गबाट पोजिटिभ बनाउन सक्यो र अगाडि बढ्न सक्यो भने त्यसमा प्रतिष्ठा पनि छ र त्यसमा प्रफिट पनि छ भन्ने मानसिकताबाट हामी गाइडेड छौँ. र हामी इक्यान को यो कार्य समिति एक वर्षको दौरानमा म तपाईँलाई भनौँ, म महासचिवको हैसियतले मैले 50 बढी कन्सल्टेन्सीहरू जसले गलत काम गरेका छन् र उनीहरूले गलत इन त्यो भिसिएस क्राइम मात्र होइन कि सोसियल मिडियामा पनि
नकारात्मक ढङ्गबाट बुझिने खालका केही मेसेजहरू लेखेका छन् भने त्यस्ता 50 औं कन्सल्टेन्सीलाई म आफैले हस्ताक्षर गरेर कारबाहीका लागि चिठी शिक्षा मन्त्रालय र नजिकको प्रहरी प्रशासनमा मैले आफैले पठाएको छु. तर यसरी मात्र फेरि यसको निर्कुल नहुने रहेछ. र एउटा कुरो के हो भने कन्सल्टेन्सीलाई राज्यले राम्रोसँग मोनिटर गर्नुपर्छ भन्ने एडभोकेसी इक्यानले हामीले नै गरेका हौँ. र यो सवालमा नेपाललाई हिजो मेन पावर र कन्सल्टेन्सीलाई एउटै दर्जामा राखिन्थ्यो र हाम्रै प्रयासमा आएर 68 सालमा शैक्षिक परामर्शलाई चाहिँ एउटा शैक्षिक प्रमाणीकरण शाखा भनेर शिक्षा मन्त्रालयले जब राख्यो त्यस पछाडि हामीलाई अलिकति यो एजुकेसनल एउटा यो नेचरको एउटा बिजनेस हो, यो प्रोफेसन हो भन्ने ढङ्गबाट मन्त्रालयको बुझाइ भयो. र त्यो दिनदेखि हामीलाई अझै गभर्न गर्नको लागि अन्य धेरै कामहरू गर्न बाँकी नै छन्, यथावतै छन्. तर यो दौरानमा यो फास्ट ट्र्याकबाट यहाँ पैसा कमाइ छ, यहाँ अगाडि बढ्नको लागि जे पनि गर्न सकिन्छ भन्ने सोचाइ र त्यो मानसिकता बोकेका साथीहरू पनि यहाँ छिर्नु भयो र उहाँहरूले गलत एउटा ट्रेन्ड इस्टाब्लिस गर्न खोज्नुभयो र उहाँहरूलाई अब उहाँहरूको गलत कामको रिजल्ट अथवा भुक्तभोगी हामी इक्यानियनहरू, हामी राम्रा काम गर्ने अन्य एसोसिएसनका साथीहरू पनि हुनुभयो. र यसको लागि चाहिँ अब सहकार्य गर्नुको अर्को विकल्प छैन. यसमा हामी सर्भाइभ अफ द फिटेस्ट भन्छ होइन, संसारको एउटा बिजनेसको मोडालिटी भनेको यो योग्य मात्र बाँच्दछ भन्ने, जो राम्रो छ उसले बाँच्नुपर्छ भन्ने मानसिकता बाँच्छ. एसोसिएसनहरू हामीले पनि त्यही भनेको छ, हामीले राम्रो काम गर्छौँ, हामीलाई प्रोटेक्सन गर्नुपर्छ राज्यले, गलत गर्नेलाई त दण्डित गर्नुपर्छ भन्ने जुन एउटा आधारभूत मान्यता छ त्यसमा हामी अगाडि बढेका छौँ. र तपाईँले भने जस्तो हामीले इक्यानले चाहिँ स्ट्रिक्टली हाम्रो अनुशासन समिति छ एउटा इक्यानकै मातहतमा एउटा यो त्यो समितिले यति धेरै कारबाहीहरू, यति फ्रडुलेन्सका केसेसहरूमा त यति धेरै अगाडि बढाएको छ कि तपाईँले अब त्यो मिडियामा आउँदाखेरि पनि त्यो कुराहरूमा बुझिन्छ. तपाईँहरूले त्यसको लागि हाम्रो इक्यान अफिसमा आएर सम्पर्क गर्न सक्नुहुन्छ. र गलत गर्ने कुरालाई त असह्य हो, त्यो त जिरो टोलरेन्सको रूपमा हामी अगाडि बढाएका छौँ. ओके, हामीले इक्यान र यो शैक्षिक परामर्श जगतको विषयमा धेरै कुराहरू गऱ्यौँ र यहाँले जुन एक वर्षको कार्यकालका विविध पाटाहरूलाई पनि केलाइदिनु भयो. अन्तमा विद्यार्थी र अभिभावक त्यसै गरी कन्सल्टेन्सी व्यवसायीहरूलाई केन्द्रित गर्दै तपाईँ नेपाल शैक्षिक परामर्श सङ्घको महासचिवको हैसियतबाट कस्तो सन्देश दिनुहुन्छ? म यो आज यो संयोग पनि परेको छ, आज हामी निर्वाचित भएर यो कार्य समिति र म महासचिव भएर आएको यो एक वर्ष भएको छ र यो एक वर्षको दौरानमा गर्नुपर्ने कुराहरू राम्रा ट्रेन इस्टाब्लिस गर्नको लागि केही कामहरू पनि भएका छन् र पोलिसी मेकिङमा पनि हामीले राम्रोसँग उपस्थिति जनाएका छौँ. इक्यानको प्रेजेन्स राम्रो भएको छ र हिजो यो भनेको एउटा पोलिटिक्स मात्र इङ्गेज हुन्छ इक्यानमा भन्ने एउटा मानसिकता छ, त्यो न्यारेटिभलाई पनि हामीले चेन्ज गरेका छौँ र आज यो भनेको एउटा प्रोफेसनल एसोसिएसन हो. यहाँ इन्टरनेसनल एजुकेसनको कुराहरूको लागि इक्यानमा मेम्बर बन्दाखेरि धेरै बेनिफिट हुन्छ भन्ने मानसिकताहरू इस्टाब्लिस गरेका छौँ. तथापि गर्न सक्ने कुराहरू अझै बाँकी छन्, हामी गर्नेछौँ. अझ एक वर्षको दौरानमा अझै कति धेरै गर्न सकिन्थ्यो त्यो गर्न सकिनँ, म कन्फेस गर्छु, म महासचिवको हैसियतबाट त्यो आफू जिम्मेवार हुन्छु. तथापि आगामी दिनमा हामीले इक्यानलाई एउटा राम्रो प्रोफेसनल एसोसिएसनको रूपमा अगाडि बढाउँछौँ. नेपालमा जो इन्टरनेसनल एजुकेसनमा काम गर्ने साथीहरू सम्पूर्णलाई म इक्यानमा आउन आबद्ध हुन पनि आग्रह गर्दछु. म आज यो विशेषतः इक्यानको महासचिवको हैसियतबाट अगाडि बढेको यहाँ आएको हुँदाखेरि म अभिभावक र विद्यार्थी पनि तपाईँकै यो टेलिभिजन मार्फत के भन्न चाहन्छु भने यो कन्सल्टेन्सी शिक्षा मन्त्रालयमा दर्ता छ छैन, एसोसिएसनमा कुनै पनि इक्यान मात्र होइन अरू आबद्धता त छ कि छैन भन्ने कुराहरूलाई प्रायोरिटीमा राखेर अगाडि बढ्नुहोस्। कुनै पनि कुराहरू छन् भने इक्यानमा आएर कानुनी उपचारका सवालहरूमा पनि तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। अन्तमा तपाईँले यो प्लेटफर्म दिनुभयो, यहाँ बोलाएर केही कुराहरू राख्ने मौका दिनुभयो, यो तपाईँ लगायत यो सम्पूर्ण क्रुजलाई म धन्यवाद भन्न चाहन्छु. हजुर, यहाँको अमूल्य समय र विचारका लागि धेरै धेरै धन्यवाद. हस्, धन्यवाद.